तिमारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी तिमारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक घनश्याम गैरे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। यही वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएकै दिन तनहुँमा विक्रम परियारको हत्या भयो। सोही घटनामा संलग्न 6 अभियुक्तहरूलाई तनहुँ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। यही वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएकै दिन तनहुँ जिल्लाको ब्यास नगरपालिका भातगाउँस्थित छाला फ्याक्ट्री नजिकै सामान्य विवाद पश्चात एक व्यक्तिलाई ढुङ्गाले प्रहार गरी घाइते बनाइयो र जसका कारण उपचारका क्रममै उनको मृत्यु भएको थियो। उनी थिए विक्रम परियार। तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ स्थित घर भएका र हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 34 बसोबास गर्दै आइरहेका विक्रम परियारको यही वैशाख 31 गते एक समूहको ढुङ्गा प्रहारबाट मृत्यु भएको थियो। उक्त घटनामा संलग्न रहेका 6 नै तनहुँको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा तनहुँ ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ हाई स्कुल टार बस्ने 20 रोशन चन्द तुम्बाके भनेर चिनिने 17 मधुसूदन नेपाली, 17 रञ्जन ठकुरी, 16 प्रेम आले र ब्यास नगरपालिका वडा नम्बर 3 देउराली नगर 20 घरेका बलबहादुर राणा मगरको छोरी 16 अञ्जली राणा मगर र पूर्णबहादुर थापाको छोरी 18 उषा थापा रहेका छन्। नेपाली कला क्षेत्रमा समेत राम्रो पहिचान बनाई नेपालका स्थापित धेरै कलाकारहरूका गुरु समेत मानिने विक्रम परियार यही वैशाख 31 गते सम्पन्न स्थानीय तह निर्वाचनमा आफ्नो मत सुरक्षित राख्न मतदानका लागि काठमाडौँबाट आफ्नो गृह जिल्ला तनहुँ आएका थिए। मतदान पश्चात तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँकै देवी नारायण श्रेष्ठ नाम गरेका आफ्ना साथीसँग घुमफिर गर्दै सोही दिन नै उनीहरू भातगाउँस्थित छाला फ्याक्ट्री नजिकै पुगेका थिए। त्यहाँ स्थित मनोरम दृश्यहरूको फोटो खिच्ने क्रममा पहिल्यैदेखि नै त्यहाँ बसिरहेका यी 6 समूह मध्येका मधुसूदन नेपालीलाई कलाकार विक्रम परियारले आफूहरूको पनि फोटो खिचिदिन अनुरोध गरेका थिए। त्यस पश्चात नचिनेको मानिसको हामी किन फोटो खिच्ने भन्दै विवाद सुरु भए लगत्तै उक्त 6 समूहले उनी 2 ढुङ्गा र मुक्काले टाउको लगायतका संवेदनशील अङ्कहरूमा बारम्बार प्रहार गरी घाइते बनाएका थिए। 2074 साल वैशाख 31 गते निर्वाचनको दिन विक्रम परियार र देवी नारायण श्रेष्ठ मतदानका कार्य सकेपछि नजिकै रहेको सेतीमाथिको दोभान नजिकै फोटो खिच्ने क्रममा विभिन्न दृश्यहरूको फोटो खिचेर जाँदै गर्दा छाला फ्याक्ट्री नजिक पुग्दा त्यहाँ पहिलेदेखि नै 2 महिला र 4 पुरुषहरू बसिरहेको स्थानमा पुग्छन् र त्यहाँ पुगेर आफ्नो फोटो पनि खिचिदिन अनुरोध गर्छन्।
र पहिलेदेखि नै त्यहाँ बसिरहेको मान्छेहरूले बाहिरबाट आएको मान्छेहरूले अलि डिस्टर्ब फिल गरेको र फोटो खिच्दियो भन्दाखेरि नचिनेको मान्छे किन खिच्ने भन्ने खालको विवाद चाहिँ बढ्दै गई हातपातको अवस्था सिर्जना भएको र सोही क्रममा रोशन चन्द्र ठकुरले ढुङ्गा टिपी पछाडिबाट विक्रम परियारकोलाई प्रहार गर्दा टाउकोमा लागि मुनि त्यहीँ लडेको र देवीनारायण श्रेष्ठलाई पनि ढुङ्गा प्रहार गरी घेरा हाली छजनै मिली ले घेरा हाली कुटपिट गरेको कुटपिट गर्दाखेरि देवीनारायण श्रेष्ठ सो स्थानबाट भाग्न सफल भएको र विक्रम परियार त्यहीँ घाइते अवस्थामा रहेकोमा प्रहरीले उद्धार गरी दुवैजनालाई विक्रम परियारलाई रत्नारी अस्पताल दमोलीमा र ल्याउँदाखेरि उपचार क्रममा निजको मृत्यु भएको र देवीनारायण श्रेष्ठलाई पोखरामा रेफर गरिएको र उहाँ त्यहाँबाट डिस्चार्ज भइसकेको अवस्था छ र घटनामा संलग्न छजनालाई नै प्रहरीले आफ्नो सक्रियता साथ पक्राउ गरी अहिले म्याथप गरी थप अनुसन्धानको लागि हिरासतमा राखेको अवस्था छ र सो दिन निर्वाचन भएको हुँदा प्रहरी अत्याधिक रूपमा मतदान स्थल मतगणना सङ्कलन उसमा चाहिँ बिजी भएको अवस्थामा चाहिँ तत्कालै घटना भएको केही घन्टाभित्रै तिनजनालाई र बाँकी भोलिपल्ट बाँकी तिनजनालाई पक्राउ गर्न सफल भएको छ। घटनाका विषयमा खबर प्राप्त हुनासाथ तत्काल तनहुँको प्रहरी टोली घटनास्थलमा खटी गई घाइते भई ढलेका विक्रम परियारलाई उपचारका लागि अस्पताल पठाउने क्रममा नै उनको मृत्यु भएको थियो र उनीसँगै रहेका उनका साथी देवी प्रसाद श्रेष्ठलाई पनि सोही समूहले घेराउ गरी निर्मम तरिकाले कुटपिट गरेका थिए। उनलाई भने उपचारका लागि मणिपाल अस्पताल पोखरामा रिफर गरिएको थियो। घटनामा संलग्न रहेका अञ्जली राणा र उषा थापालाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको थियो। साथै रोशन चन्दलाई भने सोही राति नै तनहुँ प्रहरीले पक्राउ गर्न सफल भएको थियो। उक्त हत्या पश्चात फरार रहेका मधुसूदन नेपाली रञ्जन ठकुरी र प्रेम आलेलाई तनहुँ प्रहरीले यही ज्येष्ठ 2 गते रिसिङ गाउँपालिका वडा नम्बर 1 झापुटारबाट पक्राउ गर्न सफल भएको थियो। पक्राउ परेका सबै उपर कर्तव्य ज्यान मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी तनहुँ प्रहरीले उनीहरूको थप अनुसन्धान पनि गरिरहेको छ। पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण सम्बन्धी विशेष कार्ययोजना अन्तर्गत पश्चिम क्षेत्रका विभिन्न प्रहरी कार्यालयहरूले अहिले तीव्र गतिमा विभिन्न स्थानबाट लागु औषधसहित यसमा संलग्नहरूलाई पक्राउ गरिरहेका छन्। यसै सन्दर्भमा कपिलवस्तु स्थित वडा प्रहरी कार्यालय चन्द्रौटाको प्रहरी टोलीले यही ज्येष्ठ 10 गते कालो चरेससहित 2 युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु जिल्ला शिवराज नगरपालिका वडा नम्बर 9 रम्बदह बस्ने वर्ष 49 साङ्ले घरती मगर र वर्ष 39 राजकुमार रोका मगर रहेका छन्। शिवराज नगरपालिका वडा नम्बर 1 भित्री सडक खण्डमा मोटरसाइकलमा सवार भएका मानिसहरूले लागु औषध साथमा लिई कारोबार गर्नको लागि राजमार्गतर्फ आउँदै गरेको भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली उक्त घटनास्थलमा गई सवारी साधनहरूलाई चेकजाँच गर्ने क्रममा लु 32P5172 नम्बरको पल्सर मोटरसाइकलमा सवार साङ्ले घरती मगर तथा सोही मोटरसाइकलमा पछाडि सवार राजकुमार रोका मगरको शरीर खानतलासी गर्दा राजकुमार रोका मगरले बोकेको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा प्लास्टिकको गोलाकार डल्लाहरूको पोका 6 थान 3 केजी लागु औषध कालो चरेस फेला पारेको हो। प्रहरीले पक्राउ परेका दुवैजना उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। यही जेठ 4 गते रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 11 कटानी बस्ने तिलबहादुर थापा र उनका भाइ श्यामबहादुर थापाको बीचमा जग्गाको विषयलाई लिएर सामान्य विवाद पश्चात झैझगडा हुँदा उनका भाइ श्यामबहादुर थापाले आफ्नै सहोदर दाजु तिलबहादुर थापालाई लात्ती मुक्का र ढुङ्गाले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। उक्त कुटपिट पश्चात गम्भीर घाइते भएका तिलबहादुर थापाको उपचारको क्रममा यही जेठ 4 गते नै लुम्बिनी अञ्चल अस्पताल बुटोलमा मृत्यु भएको थियो। उक्त घटनामा संलग्न रहेका मृतक तिलबहादुर थापाका भाइ श्यामबहादुर थापालाई रूपन्देही प्रहरीले जेठ 5 गते नै पक्राउ गरेको छ। पक्राउ पश्चात सोही दिनदेखि नै लागु हुने गरी सम्मानित अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याथ थपले इलाका प्रहरी कार्यालय बुटोलमा राखी निजुपर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब प्रहरी गतिविधिहरू
शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाई पुनर्निर्माण आयोजना अन्तर्गत लुम्बिनी अञ्चलका विभिन्न जिल्लाहरूमा निर्माण भएका नवनिर्मित प्रहरी भवनहरूको यही जेठ 4 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले समुद्घाटन गर्नुभई उक्त भवनहरूको निरीक्षण एवं अवलोकन समेत सम्पन्न गर्नुभएको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाई पुनर्निर्माण आयोजना अन्तर्गत लुम्बिनी अञ्चलका विभिन्न जिल्लाहरूमा निर्माण भएका नवनिर्मित प्रहरी भवनहरूको यही जेठ 4 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले समुद्घाटन गर्नुभएको छ। सोही क्रममा उहाँले नवलप्रासी जिल्लामा जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलप्रासी, रूपन्देही जिल्लाको इलाका प्रहरी कार्यालय बेथरी र कपिलवस्तुमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तु र इलाका प्रहरी कार्यालय गोरुसिङे कपिलवस्तुको नवनिर्मित भवनहरूको उद्घाटन गर्नुभई उक्त भवनहरूको निरीक्षण एवं अवलोकन समेत गर्नुभएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले अपराध अनुसन्धान र समाजमा शान्ति सुरक्षाका लागि अहोरात र खटिने प्रहरी कर्मचारीहरूका कैयन भवनहरू नै नहुनु र भए पनि आधुनिक र सुरक्षित नहुनु गम्भीर विषय रहेको बताउँदै उक्त जिल्लाहरूमा निर्माण भएका नवनिर्मित भवनहरूले प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री सेवा प्रवाह गर्नमा थप ऊर्जा थप्ने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको थियो। मेरो साथीको अवधारणा लिएर आएका छौँ। जनमैत्री प्रहरी सेवा दिन हामी अगाडि बढेका छौँ। त्यसको लागि आम नागरिकहरूबाट हामीलाई चाहिँ स्वीकार्नु हुनेछ कि पक्कै पनि नेपाल प्रहरी सङ्गठनले चाहिँ जुन एउटा जनमैत्री प्रहरी सेवा र प्रहरी मेरो साथीको अवधारणा लिएर आएको छ उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावना राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै वैशाख 31 सम्पन्न भएको पहिलो चरणको स्थानीय तह निर्वाचन पूर्ण सुरक्षित शान्तिपूर्ण एवं निष्पक्ष रूपमा सम्पन्न भएकाले दोस्रो चरणको निर्वाचन सुरक्षाका लागि पनि विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरी भरपर्दो सुरक्षा व्यवस्था मिलाइएकाले ढुक्क भएर मतदानमा भाग लिन उपस्थित आम नागरिकहरूलाई आग्रह समेत गर्नु भएको छ। चासो छ, कति उत्साहित हुनुहुन्छ भन्ने कुरा, त्यसकारणले उहाँहरूको उत्साह, उहाँहरूको चासो र उहाँको मतदान दिने अधिकारलाई हामीले सुनिश्चित गर्न जुन किसिमको सुरक्षा हामीले दिनुपर्छ त्यो सुरक्षा दिनको लागि हामी पूर्णतः तयार छौँ र यसको लागि पनि यहाँहरूलाई यसै अवसरमा म विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। साथै सोही अवसरमै उहाँले भवन निर्माण समितिका प्रतिनिधि एवं सदस्य र भवन निर्माण कार्यमा सहयोग गर्नेहरूलाई प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको छ। उक्त कार्यक्रममा जिल्ला स्थित विभिन्न राजनैतिक दल प्रतिनिधिहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, नागरिक समाज, आमा समूहका प्रतिनिधि, भवन निर्माण समितिका सदस्यहरू लगायत पत्रकारहरूको समेत उपस्थिति रहेको थियो। नवलप्रासीमा जिल्ला प्रहरी कार्यालय नवलप्रासी प्रमुख प्रहरी उपेक्षक राजेन्द्र प्रसाद चौधरी, रूपन्देहीमा प्रहरी उपेक्षक रविन्द्र बहादुर धानुग र कपिलवस्तुमा कपिलवस्तु प्रहरी प्रमुख प्रहरी उपेक्षक भोजङ शाहले स्वागत मन्तव्य राख्नु भएको उक्त कार्यक्रममा लुम्बिनी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपेक्षक दीपक कुमार थापाले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नु भएको थियो। पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भए लगतै पश्चिम क्षेत्रको प्रदेश नम्बर 5 अन्तर्गत आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले लुम्बिनी अञ्चल अन्तर्गतका 6 जिल्लाका प्रहरी प्रमुख एवं मातहतका अन्य प्रहरी इकाइहरूका प्रमुखहरूसँग यही जेठ 4 गते निर्वाचनको सुरक्षाका विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नुभएको छ। एक रिपोर्ट। पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भए लगतै पश्चिम क्षेत्र अन्तर्गत आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले लुम्बिनी अञ्चल अन्तर्गतका 6 जिल्लाका प्रहरी प्रमुख एवं मातहतका अन्य प्रहरी इकाइका प्रमुखहरूसँग यही जेठ 4 गते निर्वाचनको समग्र सुरक्षाका विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नुभएको छ। दोस्रो चरणको निर्वाचनलाई पनि निष्पक्ष, भयरहित एवं शान्तिपूर्ण वातावरणमा
अञ्चलमा सम्पन्न गराउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा लुम्बिनी अञ्चल मातहतका नवलप्रासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँचीका जिल्ला प्रहरी कार्यालय प्रमुखहरूले जनशक्ति र स्रोत साधनको परिचालन, विभिन्न प्रकारका चुनौती र त्यसको समाधान, सीमा क्षेत्रमा हुन सक्ने अपराधको रोकथाम, जिल्ला स्थित शान्ति सुरक्षाको अवस्था, मतदान स्थलहरूको संख्या एवं उक्त क्षेत्रको राजनीतिक साथै भौगोलिक अवस्था लगायतको विषयमा निहित रही तयार पारिएको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रमलाई सहजीकरण गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले सुरक्षा योजना अन्तर्गत जनशक्ति परिचालन, भौगोलिक अवस्था, राजनीतिक अवस्था, मतदान स्थल तथा केन्द्र, उम्मेद्वार, मतदाताको सुरक्षा लगायत सुरक्षा चुनौतीका विषयमा विभिन्न निकायहरूसँग आवश्यक समन्वय गरी प्रभावकारी रूपमा सुरक्षा योजना अनुरूप कार्य सम्पादन गर्न गराउन उपस्थित जिल्लाका प्रहरी प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको छ। साथै निर्वाचनका लागि आवश्यक स्रोत साधनको समयमै व्यवस्थापन गरी हुन सक्ने सम्भावित चुनौतीहरूलाई मूल्याङ्कन गर्दै सतर्कताका साथ कार्य सम्पादन गर्न गराउन समेत निर्देशन दिनुभएको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा अञ्चल प्रहरी कार्यालय लुम्बिनी प्रमुख, प्रहरी वरिष्ठ उपरीक्षक दीपक कुमार थापा, पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक शरद चन्द, प्रहरी युक्ति महाविद्यालय जर्गा नवलप्रासीका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश विक्रम शाह, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक कृष्ण हरि शर्मा, जिल्ला प्रहरी कार्यालय नवलप्रासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँचीका प्रहरी प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र बैदाम कास्की तथा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र रामघाट कास्कीको सहयोगमा पोखरा छ हल्लनचोकमा रक्तदान एवं बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि डाक्टर नारायण गौतमले रक्तदाताहरूलाई रक्त जला प्रदान गरी सुरु भएको उक्त रक्तदान कार्यक्रममा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, विभिन्न सामुदायिक सेवा केन्द्रमा कार्यरत प्रहरी कर्मचारी तथा प्रतिनिधिहरू, आमा समूह, समाजसेवी लगायतले रक्तदान गरेका थिए। रगत अभाव सिर्जना हुन नदिनका लागि समय समयमा यस्ता किसिमका रक्तदान कार्यक्रमको आयोजना हुँदै आइरहेका बेला सामुदायिक प्रहरी सेवा केन्द्र बैदाम र रक्त सञ्चार केन्द्र रामघाट शाखाले स्थानीय तह निर्वाचनको समयमा रगतको अभाव सिर्जना भएकाले र रगतको अभाव हुन नदिन कार्यक्रमको आयोजना गरेका हुन्। यो अवधिमा हामीलाई जानकारी भए अनुरूप यस अवधिमा ब्लड सङ्कलन हुन केही कठिनाई भएको, केही समस्या भएको र रक्त सञ्चार केन्द्रमा रगत कमी हुन गएको हामीलाई जानकारी प्राप्त भयो अनुरूप हामीले छोटो तयारीका साथमा हामीले यो आयोजना गरेका छौँ र हाम्रो यो प्रयासले थोरै भए पनि केही राहत मिल्ला कि भन्ने उद्देश्यबाट हामीले निकै छोटो तयारीका साथ हामीले आयोजना गरेका छौँ। सामुदायिक सेवा केन्द्र बैदाम कास्कीका अध्यक्ष भीम पराजुलीले अध्यक्षता ग्रहण गर्नुभएको उक्त कार्यक्रममा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी निरीक्षकहरू, सामुदायिक सेवा केन्द्र बैदामका संस्थापक अध्यक्ष मङ्गलबहादुर नेपाली, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, कास्की स्थित विभिन्न सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न आमा समूहका प्रतिनिधिहरू, विभिन्न टोल विकास संस्थानका प्रतिनिधिहरू लगायत अन्य समाजसेवीहरूको उपस्थिति रहेको थियो। उक्त रक्तदान कार्यक्रममा 69 युनिट रक्त सङ्कलन गरिएको थियो। विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यका साथ लागौसो दुर्व्यसनी, चेलीबेटी बेचबिखन, लैङ्गिक भेदभाव, महिला हिंसा जस्ता सामाजिक कुप्रथाहरूको विरुद्धमा यही जेठ 4 गते जिल्ला प्रहरी कार्यालय नवलप्रासी र सर्च फर कमन ग्राउन्ड नामक संस्थाको संयुक्त आयोजनामा नवलप्रासीमा महिला हिंसा सम्बन्धी सडक नाटक कार्यक्रम सम्पन्न भएको छ। यस विषयमा तयार पारिएको एक सामग्री। समाजमा हुने विभिन्न आपराधिक घटनाहरूको सूक्ष्म अनुसन्धान गर्दै अपराधीलाई कानुनी कारवाही गरी समाजमा शान्ति सुरक्षा कायम गर्ने मात्रै नभई समाजमा हुने विभिन्न अपराधहरूको रोकथामका लागि पनि नेपाल प्रहरीले पछिल्लो समय वृहत जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यका साथ लागु औषध दुर्व्यसनी, चेलीबेटी बेचबिखन, लैङ्गिक भेदभाव, महिला हिंसा जस्ता सामाजिक कुप्रथाहरूको विरुद्ध सर्वसाधारणको जानकारीका लागि नेपाल प्रहरीद्वारा पनि यस्ता जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिँदै आइरहेको छ। यसै उद्देश्यका साथ यही जेठ 4 गते जिल्ला प्रहरी कार्यालय नवलप्रासी र सर्च फर कमन ग्राउन्ड नामक संस्थाको संयुक्त आयोजनामा नवलप्रासीमा महिला हिंसा सम्बन्धी सडक नाटक कार्यक्रम सम्पन्न भएको छ। महिलामाथि हुने सांस्कृतिक, शारीरिक, मानसिक र यौनिक दमनको प्रतिवाद गरी महिला विरुद्धको हिंसा अन्त्य गर्ने उद्देश्यका साथ आयोजना गरिएको उक्त सडक नाटक नवलप्रासी जिल्लाको पालीनन्दन गाउँपालिका 5 छोटी भन्सार कार्यालय
संघले विष्णुपुराको खाली चौरमा स्थानीय महिलाहरूकै सहभागितामा प्रस्तुत गरिएको थियो। उक्त प्रस्तुतीकरणबाट महिलामाथि हुने विभिन्न सामाजिक हिंसाहरूमा कमी आउने विश्वास गरिएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिधा नामक लागौषध नियन्त्रण कार्ययोजना अन्तर्गत जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको आयोजनामा यही जेठ 2 गते श्री जनज्योति माध्यमिक विद्यालय अर्घाखाँची बोर्डिङ स्कुल र गौरी शङ्कर बोर्डिङ स्कुल अर्घाखाँचीमा अध्ययनरत विद्यार्थीहरूलाई लागौषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त प्रशिक्षण कार्यक्रममा प्रशिक्षकहरूले लागौषध दुर्व्यसनी विद्यालय स्तरबाटै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको भन्दै लागौषध दुर्व्यसनी असर दुर्व्यसनीमा फस्न सक्ने कारणहरू देखापर्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरूका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा सोही विद्यालयका शिक्षक शिक्षिका तथा कक्षा 10 अध्ययनरत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, इन्द्रानी मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।